क्षेत्र में बाढ़ी र पहिरो का कारण 2,45 करोड़ रुपैयाँ हाराहारी क्षति। पछिल्लो 3 दिन यता बन्द रहेको तामाकोशी लामो समय बन्द गर्नु परे, लोड व्यवस्थापनमै समस्या हुने। बाढ़ी पहिरोबाट घरवास गुमाएकाहरुको पुनर्स्थापना प्रक्रिया अगाडि बढाउने सर्वदलीय बैठकको निर्णय। दैनिक उपभोग्यका सामानहरु सुपथ मूल्यमा सजिलैसँग प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन निर्देशन। देशभर बाढ़ी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 170 पुग्यो, अझै 42 जना बेपत्ता। मुलुकका अधिकांश स्थानको जनजीवन प्रभावित। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले दियो हवाई भाडा घटाउन निर्देशन। सडकहरू भत्किएको अवसर पारेर बढाइएको हवाई भाडा नियन्त्रणमा लिन निर्देशन। बाढ़ी पहिरोमा फसेकाहरूको तत्काल उद्धार र राहतको व्यवस्था मिलाउन नेकपा एकीकृत समाजवादीको सरकारसँग माग। उद्धार कार्यमा खटिन आफ्ना पार्टी कार्यकर्ताहरूलाई निर्देशन। सिधा कुरा अनलाइनले अदालतको मानहानि गरेको ठहर। अडियो उपलब्ध गराउने राजकुमारलाई 6 महिना र सञ्चालक युवराज कणेल र सम्पादक नवीन ढुङ्गानालाई 3 महिना कैद सजाय। ललितपुरको दक्षिणी भेगका 3 वटा पालिकाका सडक बिजुली र सञ्चार सम्पर्क विहीन। उद्धार गरिएकालाई थप उपचारका लागि ल्याउन कठिनाई। काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलाको पहिरो हटाइएसँगै सडक दुईतर्फी खुल्यो। सडक अवरुद्ध भएपछि थानकोटमै रोकिएका सवारी साधनहरू गन्तव्यतर्फ पठाइयो। बाढ़ी पहिरोका कारण बीपी राजमार्गमा अलपत्र परेका करिब 1,500 यात्रुको उद्धार। बीपी राजमार्गको पहिरो हटाएर भासेको सडक नजिकै वैकल्पिक बाटो निर्माण। बाढ़ी पहिरो पीड़ितका लागि 50 लाख सहयोग गर्ने काङ्ग्रेसको निर्णय। उद्धार र राहतमा जुट्न कार्यकर्तालाई निर्देशन। कोजाग्रत पूर्णिमासम्मका लागि 100 दिने अभियान स्थगित। प्रधान सेनापति अशोकराज सिग्देल र नेपालका लागि चीनका राजदूत चेन सिंह बीच भेटवार्ता। भेटघाटमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल। काठमाडौँ महानगरपालिकाद्वारा विभिन्न 11 ब्रान्डका पानीमा फिकल कोलिफर्म पुष्टि भएपछि बिक्रीमा रोक। हरेकलाई 2 लाख रुपैयाँ जरिवाना गर्ने निर्णय। खोटाङमा पहिरोले 33 घर पुरिए। मानवीय क्षति नभए पनि करोडौँको क्षति। फोक्सिङ टारको पक्की पुल बगायो, तराईसँग सिधा सम्पर्क विच्छेद। मकवानपुरको सिस्नेरीमा पहिरोमा पुरिएर मृत्यु भएका 6 किशोर खेलाडीको विषयमा स्पष्ट जानकारी दिन परिवारको माग। छानबिन नगरे सब नपठाउने परिवारको अडान। सहकारी ठगीमा दिल्लीबाट पक्राउ परेका धोरपाटनका मेयर देवकुमार नेपालीलाई बागलुङ पठाइयो। अनुसन्धानका लागि बागलुङ पठाइएको सीआईबीको भनाई। नेपाल सहित 32 देशका लागि विजयादशमीको साइत सार्वजनिक। नेपालका लागि असोज 26 गते बिहान 11:36 शुभ साइत रहेको जानकारी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी ब्यारेजको पुलमा यातायात सुचारू। बाढी आएर थुपारिएको लेदो प्लास्टिक जन्य पदार्थ दाउरा सहितका पोहोर सफा गरियो। विद्युत खम्बामा क्षति हुँदा तनहुँका 1,500 घरधुरी अन्धकारमा। पहिरोले सडक समेत अवरुद्ध हुँदा विद्युत सञ्चालन गर्न कठिनाई। देशभर मनसुनी वायुको प्रभाव कायमै। कोशी गण्डकी र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। क्यानाडामा जारी त्रिकोणात्मक T20मा ओमानमाथि नेपालको जित। 177 रनको लक्ष्य पाएको ओमान 19 ओभर 1 बलमा 139 रनमा अल आउट। स्पेनिस ला लिगामा रियल मड्रिड एथलेटिको मड्रिडसँग बराबरीमा रोकियो। 1-1 गोलको बराबरी खेल्दै दुवै टोलीले बाँडे 1-1 अङ्क। चिनिया राष्ट्रपति सी सिङफिङद्वारा आधुनिकीकरण मार्फत शक्तिशाली देशको निर्माण गर्न आह्वान। संयुक्त विकास मानव जातिको भाग्य र उज्जवल भविष्य निर्माणका लागि चीन इच्छुक भएको उल्लेख। इजरायलद्वारा लेबनानमा हिजबुल्लाहसम्म लक्षित आक्रमण जारी। इजरायलको पछिल्लो आक्रमणमा दक्षिणी लेबनानमा 6 जना र बेगा भ्यालीमा 9 जना गरी 15 जनाको मृत्यु। र चीनले गर्यो चन्द्रमामा जाने यात्रीले लगाउने कपडा अर्थात् स्पेस सुटको बाहिरी आवरण सार्वजनिक। सुसज्जित सुटमा क्लोज अप र लामो दूरीका दृश्य रेकर्ड गर्नका लागि क्यामेराहरू समेत जडान।